आज असार 15 गते दही चिउरा खाने दिन धान दिवस पनि आज मनाइँदै नेपालमा गएको 24 घण्टामा थप 2444 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, थप 42 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा किराना पसल दिनभर खुल्ने, अरू पसल दिउँसो मात्रै खुल्ने, अन्य कुन कुन पसल कति बेलासम्म खुल्न पाउँछ त यसको बारेमा पुरै जानकारी। प्रधानमन्त्रीको भाषण रेकर्ड गरेर राख्न माधव नेपालको प्रतिक्रिया, ठुलै खेल चलिरहेको गन्ध आएको छ भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। केपी ओलीको गाली हेर्नै गाह्रो पर्छ भन्दै प्रचण्डको भनाई। म सभापति बन्छु, तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्दै नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेललाई शेखर कोइरालाको प्रस्ताव। सुजाता कोइरालाको निवासमा पौडेल र सिटौला सहितको लन्च मिटिङ। देउवालाई नियुक्तिको आदेश भए अदालतले राजनीति गरेको ठहर्ने महान्यायाधिवक्ता बडालको धारणा। काठमाडौँबाट दिनमा 64 आन्तरिक उडान हुने, देशका कुन कुन ठाउँमा कति उडान हुँदैछन् त यसको बारेमा पुरै जानकारी। नेपालले दिने भिजा प्रणाली अब डिजिटलमा रूपान्तरण, 45 वर्ष पुरानो सिस्टम प्रतिस्थापन। सिन्धुपाल्चोकका बाढी पीडितलाई क्रिकेटर सन्दीप लामिछानेको सहयोग। घर भाडामा सहुलियत प्रदान गर्न पोखरा पर्यटन परिषदको आग्रह। बाढी प्रभावित बालबालिकाको शिक्षामा वर्षा शिवाकोटीको सहयोग अभियान। हाम्रो टिम नेपालका साथीहरूलाई चाँडै रिहा गरियोस् भन्दै नायक पल शाहको माग। 5 अङ्कले बढ्यो नेप्से परिसूचक, लघु वित्तमा झुम्बिए लगानीकर्ता। युनियन लाइफ इन्सुरेन्सले पायो आइपिओ निष्कासनको अनुमति। र भारतमा कोरोनासँग सम्बन्धित जोखिममा बालबालिका। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि उपस्थित भइसकेको छु आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। समाचारहरू हेरिसके पछाडि तपाईलाई कुनै न कुनै मनमा कुराहरू आउँछ, त्यसकारण समाचार पढिसके पछाडि आफूलाई लागेका कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्यूज अपडेटका लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोस्। नेपालमा असार 15 लाई महत्त्वपूर्ण दिनको रूपमा लिने गरिन्छ। यो दिन परापूर्व कालदेखि नै दही चिउरा खाने र मानु रोपेर मुरी फलाउने दिनको सुरुवाती दिनको रूपमा लिइन्छ। यस दिनलाई विगत 17 वर्षदेखि धान दिवसको रूपमा पनि मनाउने गरिएको छ। त्यसै अनुसार प्रत्येक वर्ष विभिन्न नाराका साथ विविध कार्यक्रम गरी राष्ट्रिय धान दिवस मनाइने गरिएको छ। यस वर्ष धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भर र समृद्धि भन्ने मूल नाराका साथ असार 15 मा 18औं राष्ट्रिय धान दिवस मनाउन लागि छ। प्रत्येक जिल्लाहरूले पनि धान दिवस तथा रोपाई महोत्सव मनाउँदै आएका छन्। सन् 2004 मा संयुक्त राष्ट्र संघले अन्तर्राष्ट्रिय धान दिवस मनाउने प्रस्ताव पारित गरेसँगै विश्वभर धान दिवस मनाउने प्रचलन चलेको हो। यसलाई आधार मानेर नेपालमा पनि मनाउन थालिएको हो। नेपाली संस्कृति अनुसार असारको 15 मा दही चिउरा खाने प्रचलन छ। यो दिन अधिकांश नेपालीले सकेसम्म जसरी पनि दही चिउरा खाने गर्छन्। दहीको महत्त्व असाध्यै धेरै छ। दहीले खाएको पच्नेदेखि लिएर अरू धेरै फाइदा गर्छ भन्ने कुराको प्रमाणित भइसकेको छ। यो दिन अरू दिनको तुलनामा दहीको खपत धेरै हुन्छ र यसका लागि डेरी व्यवसायीहरूले 1 हप्तादेखि जोहो गरेर राख्ने गरेको जनाइएको छ। दर्शक महानुभाव, आज असारको 15 गते विगतका वर्षहरूमा, अघिल्लो वर्ष पनि भएन, त्योभन्दा अघिका वर्षहरूमा विभिन्न ठाउँमा रोपाई महोत्सवहरू हुने गर्दथे। योभन्दा अगाडि पनि रोपाई महोत्सव त पछिल्लो समयको फेसन थियो। अहिले कोरोनाको कारणले ती रोपाई महोत्सवहरू हुन सकेका छैनन्। तर तपाईँ आज देशभित्र हुनुहुन्छ अथवा विदेशका कुना कुनामा बाध्यतावश काम गर्न गइरहनु भएको छ, रोजीरोटीका लागि आफ्नो पसिना बगाइरहनु भएको छ। एकचोटि सम्झिनुहोस् त, त्यो बाल्यकालमा रोपाई गर्दाका यादहरू कस्तो आइरहेको छ। कुन ठाउँमा हुनुहुन्थ्यो तपाईँ, तपाईँको जन्म ठाउँ कुन हो, रोपाई गर्दाखेरिका तपाईँका एकदम अविस्मरणीय क्षणहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको दिन कसरी सम्झिनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। नेपालमा गएको 24 घण्टामा थप 2444 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6648 जनामा गरिएको पीसीआर परीक्षणमा 1509 र 4992 जनाको एन्टिजेन परीक्षणमा 935 जना गरी 2444 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 42 जनाको मृत्यु भएको छ। यस्तै 3853 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 355, झापामा 193, मोरङमा 116, ललितपुरमा 112, सुनसरीमा 94, चितवनमा 80, कास्कीमा 79, नवलपरासी पूर्वमा 60, मकवानपुरमा 49, भक्तपुरमा 47, धादिङमा 38, नुवाकोटमा 32, काभ्रेपलाञ्चोकमा 27 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यस्तै धनुषा महोत्तरीमा 16 जना, धनकुटामा 14, गुल्मीमा 13, रसुवा र स्याङ्जामा 12 जना, रूपन्देहीमा
11 जना, उदयपुर र जुम्लामा 8 जना, सर्लाही, रामेछाप र रुकुम पश्चिममा 7 जना, बारा, सिराहा, गोर्खा र डोल्पामा 6 जना तथा खोटाङ, सिन्धुपाल्चोक, नवलपरासी पश्चिममा 5 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै 10 वर्ष मुनिका 51 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 119 जना कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप खुकुलो भएको छ। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले उपभोग्य सामग्री र पाठ्य पुस्तकको पसल साँझ 6 बजेसम्म खुल्ने र भाँडा पसल, फेन्सी, हार्डवेयर जस्ता पसल 11 बजेदेखि 6 बजेसम्म सञ्चालन हुन दिने निर्णय गरेको हो। उक्त निर्णयपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जारी गरेको निषेधाज्ञाको आदेशमा खाद्यान्न, दूध तथा दुग्धजन्य पदार्थ, फलफूल, तरकारी, माछा, मासु, पूजा सामग्री पसल, खेलकुद सामग्री पसल र स्टेशनरी पसल साँझ 6 बजेसम्म खुल्ने उल्लेख गरिएको छ। यस्तै डिपार्टमेन्टल स्टोर, सपिङ महल, कपडा, जुत्ता, फेन्सी, कस्मेटिक, साडी, गिफ्ट आइटम, टेलरिङ, सुन पसल, भाँडा, भान्साजन्य, विद्युतीय सामग्री, अटोमोबाइल पार्ट्स पसल भनी बिहान 11 बजेदेखि 6 बजेसम्म सञ्चालन हुनेछन्। त्यस्तै इलेक्ट्रोनिक्स, निर्माणजन्य सामग्रीको पसल पनि सञ्चालन हुन पाउनेछ। अत्यावश्यक वस्तुको अनलाइन अर्डर, टेक अवे र होम डेलिभरी साँझ 7 बजेसम्म गर्न पाइनेछ। सवारी साधन मर्मतका लागि वर्कसप साँझ 7 बजेसम्म सञ्चालन हुनेछ। त्यस्तै सभा सम्मेलन, गोष्ठी, तालिम, सेमिनार, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, दोहोरी, नाचघर, क्लब, स्विमिङ पुल, सैलुन, ब्युटी पार्लर, हेल्थ क्लब, फुडसल, जिमखानाहरू भने सञ्चालन गर्न नपाइने भएको छ। खुल्ला स्थानमा भेला हुन, भिडभाड गर्न, सभा, जुलुस, जात्रा, महोत्सव, भोज भतेर गर्न पनि प्रतिबन्ध नै छ। विद्यालय क्याम्पसमा भौतिक उपस्थिति, पठन पाठन तथा परीक्षा सञ्चालन गर्न नपाइने भएको छ। निजी सवारी साधनमा जोर बिजोर प्रणाली यथावत छ भने अब 25 सिट माथिका सार्वजनिक सवारी साधन पनि जोर बिजोर प्रणालीमा चल्ने जनाइएको छ। नेकपा एमालेका नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको भाषण रेकर्ड गरेर राख्न आग्रह गर्नुभएको छ। विपक्षी गठबन्धनले नागरिक समाजका अगुवाहरूसँग गरेको छलफलमा नेता नेपालले राम्रो सिस्टम बसाएर मात्र नहुने भन्दै राम्रो संस्कार पनि चाहिने बताउनु भयो। उहाँले अघि भन्नुभयो, हामी आफै अरूलाई भन्छौँ, आफू मान्दैनौँ। यसमा नम्बर 1 सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। ओलीले मलाई बौला कुकुरले टोकेको छ र भन्ने जस्ता शब्द प्रयोग गरेको भन्दै उहाँले भन्नुभयो, उहाँका हिजो र आजका भाषणहरू ध्यान दिन लायक छन्, रेकर्ड गरेर राख्नुहोला, म पनि खोजिरहेको छु। नेता नेपालले गठबन्धनमा अरूभन्दा आफ्नो अवस्था फरक रहेको बताउनु भयो। आफू पार्टीको नेताको हैसियतमा नआएको भन्दै उहाँले भन्नुभयो, अप्ठ्यारो अवस्थामा रहेको व्यक्ति वा नेता वा विचार समूहको रूपमा आएको छु। यो गठबन्धन भनेको संविधानको रक्षाका लागि हो र यसमा विचलित हुने छैन उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद पुनर्स्थापना हुन्छ र सरकार बनिहाल्छ भनेर ढुक्क हुने अवस्था नरहेको बताउनुभयो। विपक्षी गठबन्धनका शीर्ष नेताहरूले सोमबार नागरिक समाजका अगुवा र बुद्धिजीवीहरूसँग गरेको छलफलमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अदालत बारे कुनै पनि टिप्पणी नगर्ने बताउनुभयो। तर सरकार पक्षले अदालतलाई दबाव वा प्रभावमा पार्न खोजेको भन्दै उहाँले भन्नुभयो, अर्को ठूलो खेल चलिरहेको गन्ध आएको छ। संसद पुनर्स्थापना भइहाले पनि पुनर्स्थापना नहुनुभन्दा रद्दी हुन सक्छ उहाँको भनाइ छ। संसद पुनर्स्थापना हुन्छ र सरकार बनिहाल्छ भनेर ढुक्क हुन नहुने प्रचण्डले बताउनु भयो। तर कोभिड-19 महामारीका कारण सडकमा आउने अवस्था नरहेको भन्दै उहाँले खबरदारी गरिराख्न आग्रह गर्नुभएको छ। यसैबीच उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले आफू सहितका नेतालाई तुच्छ गाली गरेको प्रतिक्रिया दिनुभयो। विपक्षी गठबन्धनका शीर्ष नेताहरूले नागरिक अगुवा र बुद्धिजीवीहरूसँग गरेको छलफलमा प्रचण्डले तुच्छ स्तरको गाली गरेको देख्दा कठै बिचरा भन्न मन लागेको बताउनु भयो। उहाँले भन्नुभयो, त्यो हेर्न गाह्रो पर्छ तर हेर्न चाहिँ हेर्नुहोला उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, केपी शर्मा ओलीको जुन शैली छ, जुन गाली छ, प्रचण्ड र माधव कुमार नेपाल दुईटैले यसलाई हेर्न लायक रेकर्ड गरेर राख्नुहोस् भनेका छन्, लाजै लाग्ने खालको छ भनेका छन्। तपाईँलाई कस्तो लाग्छ आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले पार्टीको 14औं महाधिवेशनमा सभापति पदमा आफूलाई समर्थन गर्न वरिष्ठ नेता रामचन्द्र पौडेललाई आग्रह गर्नुभएको छ। सोमबार पौडेललाई भेट्न उहाँकै निवास बोहराटार पुग्नुभएका कोइरालाले बरु प्रधानमन्त्री बन्न प्रस्ताव गरेको स्रोतले जनाएको छ। उहाँहरू दुवैजना सभापतिको आकांक्षी हुनुहुन्छ। दुवैले एकअर्कालाई सहयोग गर्न आग्रह गर्नुभयो। पौडेल निकट एक नेताले भन्नुभएको छ, रामचन्द्र दाइले एकपटक कांग्रेसको सभापति बन्ने इच्छा छ, यो पटक मलाई सहयोग गर्नुहोस् भनेर शेखरसँग आग्रह
गर्नुभयो, तर शेखरले तपाईँ प्रधानमन्त्री बन्नुहोस्, म सभापति बन्छु भन्नुभयो। वरिष्ठ नेता पौडेलले लामो राजनीतिक यात्रामा सधैँ निष्ठापूर्वक काम गरेको भन्दै एकपटक सभापति बन्ने इच्छा रहेको बताउनु भएको थियो। तर कोइरालाले आफूले 13औं महाधिवेशन लगत्तै सभापतिमा उम्मेदवारी दिने तयारी गरिसकेकाले पछाडि फर्कन नसक्ने जवाफ दिनुभएको थियो। तपाईहरूको उमेर, अनुभव र निष्ठाको राजनीतिका कारण प्रधानमन्त्री बनेर योगदान दिनुहोस्। तपाईलाई आउने आम निर्वाचनमा पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवार बनाएर अगाडि बढाउन तयार छु, कोइरालाले पौडेललाई भन्नुभयो। कांग्रेसको 14औं महाधिवेशन नजिकिएसँगै नेतृत्वका आकांक्षीहरूको भेटघाट भने बाँक लिइरहेको छ। दर्शक महानुभाव, नेपाली कांग्रेसमा शेखर कोइराला, विमलेन्द्र निधि, रामचन्द्र पौडेल, शेरबहादुर देउवा पनि दोहोरिने लगायतका धेरै नेताहरूको आकांक्षा बढिरहेको छ र भेटघाटहरू बाक्लो भइरहेको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापति को भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईलाई? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसको महाधिवेशन नजिकिएसँगै नेताहरूबीच अनौपचारिक छलफलले तीव्रता पाइरहेको छ। सोमबार वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला केन्द्रीय सदस्य सुजाता कोइरालाको मड्डीखाटार स्थित निवासमा छलफलका लागि पुगेका छन्। पौडेल र सिटौलालाई कोइरालाले आफ्नो निवासमा खाना खान बोलाउनु भएको थियो। महाधिवेशनमा सभापति देउवाले नेतृत्वमा दोहोरिने गरी तयारी अगाडि बढाएपछि संस्थापन इतर समूहबाट सहमतिमा नेतृत्वबारे छलफल गर्न कोइरालाले पौडेल र सिटौलालाई बोलाएको कोइराला निकट एक नेताले बताउनुभयो। कोइरालाले आफू सभापतिमा उठ्ने बताउँदै आउनु भएको छ भने वरिष्ठ नेता पौडेलले पनि अन्तिम पटकका लागि सभापति बन्ने इच्छा राख्नु भएको छ। कांग्रेसमा तेस्रो धारको नेतृत्व गर्दै आएका सिटौलाले भने नेतृत्वको बारेमा मौन रहनु भएको छ। कांग्रेसभित्र उपसभापति विमलेन्द्र निधि, महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंहले भावी नेतृत्व सर्वसम्मत चयन गर्ने भन्दै छलफल गर्दै आउनु भएको छ। महान्यायाधिवक्ता रमेश बडालले शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्तिको आदेश दिएमा अदालतले राजनीतिमा हात हालेको ठहरिने बताउनु भएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सोमबार राष्ट्रपति र प्रधानमन्त्रीको प्रतिरक्षामा बहस गर्नुभएका उहाँले रिट निवेदकले माग गरे अनुसार देउवालाई प्रधानमन्त्री नियुक्तिको परमादेश जारी हुन नसक्ने जिकिर गर्नुभयो। धारा 76(5) अनुसारको प्रधानमन्त्रीमा 149 सांसदको हस्ताक्षर सहित दावी गर्नुभएका देउवाको दावी राष्ट्रपति विद्यादेवी भण्डारीले अस्वीकार गरेपछि उहाँले 146 सांसदको हस्ताक्षर सहित सर्वोच्चमा रिट दिनुभएको थियो। 146 सांसदको मुख्य माग राष्ट्रपतिको निर्णय बदर गरी देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गर्नुपर्छ भन्ने छ। तर महान्यायाधिवक्ता बडालले त्यसरी परमादेश जारी भएमा अदालतले राजनीतिमा हात हालेको ठहरिने बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले आन्तरिक हवाई उडान खोल्ने निर्णय गरेसँगै आगामी बिहीबारदेखि देशभित्र हवाई यातायात सञ्चालन हुँदैछ। नेपाल नागरिक उड्डयन प्राधिकरणले दैनिक 64 वटा उडान हुने गरी तालिका तयार पारेको छ। नेपालमा 20 वैशाखमा बन्द भएको आन्तरिक उडान असार 17 गतेदेखि सञ्चालन गर्दा प्रति घण्टा 5 वटा मात्र उडान हुने प्राधिकरणले जनाएको छ। प्राधिकरणले सार्वजनिक गरेको उडान तालिका अनुसार वायु सेवा कम्पनीहरूले टिकट बुकिङ पनि थालिसकेका छन्। बुद्ध एयरले दैनिक 31 उडानको अनुमति पाएको छ। यति एयरलाइन्सले 15, श्री एयरलाइन्सले 7, सौरी एयरलाइन्सले 3 उडान पाएको छ। दुर्गम भेगमा उडाउने कम्पनीले भने काठमाडौँबाट दैनिक 8 वटा उडानको अनुमति पाएका छन्। अहिले काठमाडौँबाट तारा एयर र समिट एयरले मात्र दुर्गममा उडान गर्दै आएका छन्। सीता एयरले दुर्गममा उडाउने भए पनि उसले क्षेत्रीय विमानस्थललाई आधार बनाएर दुर्गममा सेवा दिइरहेको छ। यसैबीच बुद्ध एयरले काठमाडौँबाट विराटनगरसम्म दैनिक 4 वटा उडान गर्नेछ। तुमलिङटार र सुर्खेतका लागि 1 उडान राखिएको छ भने भद्रपुरका लागि 3 उडान तय भएको छ। सिमारामा दैनिक 3, जनकपुरमा दैनिक 3, पोखरामा 3, भैरवमा 5, नेपालगञ्जमा 3 र धनगढीमा 2 उडान गर्ने गरी तालिका मिलाइएको छ। यतिले भद्रपुरमा 2, विराटनगरमा 3, जनकपुरमा 2, सिमारामा 2, पोखरामा 2, भैरहवामा 2, नेपालगञ्जमा 2 वटा उडानको अनुमति पाएको छ। यसैबीच श्री एयरलाइन्सले भद्रपुरमा दैनिक 1, विराटनगरमा 1, भैरहवामा 1, नेपालगञ्जमा र धनगढीमा दैनिक 2-2 उडान गर्नेछ। सौर्य एयरको जहाज भने काठमाडौँबाट भद्रपुर, विराटनगर र भैरहवाका लागि 1-1 उडानमा हुनेछ। काठमाडौँबाट लुक्ला, फाप्लु, डोल्पा र सिमिकोट गरी दुर्गममा विमानस्थलमा उडान हुने गर्छ। यी गन्तव्यलाई दैनिक 8 उडान तोकिएको छ। समिट, तारा र सीताले यो उडान उपयोग गर्न सक्नेछन्। मनसुन र पर्यटकीय सिजन समेत नभएका कारण दुर्गममा भने यात्रुको चाप नहुने समिट एयरका प्रमुख कार्यकारी अधिकृत मनोज कार्कीले जानकारी दिनुभएको छ। अध्यागमन विभागले विदेशी नागरिकलाई जारी गर्ने 45 वर्ष पुराना प्रणाली विस्थापित गरी डिजिटल प्रणाली शुभारम्भ गरेको छ। अध्यागमन विभागले हस्तलिखित भिजा प्रणालीलाई प्रतिस्थापन गर्दै डिजिटल भिजा प्रणाली सुरु गरेको हो। सोमबार अध्यागमन विभागमा आयोजित कार्यक्रममा उपप्रधानमन्त्री तथा गृहमन्त्री विष्णुप्रसाद पौडेलले QR कोड सहितको
प्रिन्टेड भिजा प्रणालीको सुरुवात गर्नुभयो। उहाँले यो प्रणाली अनुसार पहिलो भिजा पोर्चुगलका नागरिक तेन्जिङ नोर्बु लामालाई प्रदान गर्नुभएको छ। सिन्धुपाल्चोकका बाढी पीडितका लागि क्रिकेटर सन्दीप लामिछानेले सहयोग गरेका छन्। सन्दीपले हेलम्बु गाउँपालिकाका बाढी पीडितलाई अस्थायी आवास निर्माणका लागि सहयोग गरेका हुन्। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकसँगको समन्वयमा 4 लाख रुपैयाँ बराबरको जस्तापाता र दण्डी सहयोग गरिएको सन्दीपका व्यवस्थापक रमण शिवाकोटीले बताउनुभयो। सन्दीपले चौतारामा सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेललाई सहयोग सामग्री हस्तान्तरण गरेका छन्। पोखरेलका अनुसार जिल्ला विपद व्यवस्थापन समिति मार्फत अस्थायी आवास निर्माणमा ती सामग्री प्रयोग गरिने जनाइएको छ। कोभिड-19 का कारण पर्यटन व्यवसाय ठप्प भएपछि व्यवसायीहरूलाई घरभाडा सहुलियत गर्न घर जग्गा धनीलाई पोखरा पर्यटन परिषदले आग्रह गरेको छ। परिषदले एक विज्ञप्ति जारी गर्दै बैंकबाट करोडौंको ऋण लिएर व्यवसायमा लगानी गरेका व्यवसायीहरू विद्यमान परिस्थितिले व्यवसायबाट पलायन हुने अवस्था सृजना भएको भन्दै व्यवसायलाई पलायन हुनबाट रोक्न घरभाडा सहुलियत गर्न आग्रह गरिएको हो। विज्ञप्तिमा भनिएको छ, कोभिड-19 को असर पूर्ण रूपमा हटेर पर्यटकीय गतिविधि सुचारू नभएसम्म कम्तीमा 50% सहुलियत प्रदान गरी व्यवसायलाई पलायन हुनबाट जोगाउन घरधनीलाई परिषद अपील गर्दछ। गत वर्ष चैत 11 गतेबाट सुरु गरिएको बन्दाबन्दी सरकारले 2077 असारबाट केही खुकुलो बनाउँदै लगेपछि छिटफुट रूपमा आन्तरिक पर्यटनका गतिविधि हुन थालेको थियो। पुनः दोस्रो चरणको भेरिएन्ट देखिएपछि 2078 वैशाखको 15बाट सरकारले निषेधाज्ञा जारी गरे पश्चात पर्यटन क्षेत्र पूर्ण रूपमा ठप्प रहेको छ। सिन्धुपाल्चोकको हेलम्ची, मेलम्ची र चनौटे बजार लगायतका विभिन्न स्थानमा आएको बाढी पहिरोका कारण हजारौं मानिसहरू प्रभावित भएका छन्। बाढीका कारण कयौं बालबालिकाको भविष्य समेत अन्यलमा परेको छ। उनीहरूको शैक्षिक सत्र पनि बिथोलिएको छ। तिनै बालबालिकाका लागि नायिका वर्षा शिवाकोटीले सहयोग अभियान सुरु गरेकी छिन्। वर्षाले भनेकी छिन् कि धेरै बालबालिका कोभिड र प्राकृतिक विपत्तिका कारण अध्ययनबाट विमुख छन्। उनीहरूको भविष्य सुनिश्चित बनाउन मैले केही योजना अगाडि बढाएकी हुँ। वर्षाले अहिलेसम्म आफूले 2 लाख रुपैयाँ जुटाइसकेको समेत बताएका छिन्। अध्ययनबाट विमुख भएका बालबालिकाको हितमा यो रकम सहयोग गर्ने उनको भनाइ छ। वर्षाले विभिन्न मानिसहरूबाट प्राप्त सहयोगलाई पारदर्शी रूपमा सही क्षेत्रमा लगानी गर्नु आफ्नो कर्तव्य भएको बताएका छिन्। दर्शक महानुभाव, सिन्धुपाल्चोकका बाढी पीडितलाई सन्दीप लामिछानेले सहयोग गरेका छन्। सँगसँगै बाढी प्रभावित क्षेत्रका बालबालिकाहरूको शिक्षामा सहयोग अभियान चलाएकी छिन् नायिका वर्षा शिवाकोटीले। यी दुवैजना सेलिब्रेटीको यो कामप्रति तपाईँको भनाइ के छ? आफ्नो भनाइ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नायक पल शाहले हाम्रो टिम नेपालका सदस्यहरूलाई प्रहरीले पक्राउ गरेपछि उनीहरूको रिहाईको लागि माग गरेका छन्। सरकारी जग्गा कब्जा गरेको आरोपमा पक्राउ परेका 18 जना टिमका सदस्यहरूलाई सरकारले दमन गरेको पलको आरोप छ। उनले लेखेका छन्, कोरोना महामारीका बेला निशुल्क खाना खुवाउँदै आएको, अक्सिजन नभएको ठाउँमा अक्सिजनको सिलिन्डरको व्यवस्थापन गर्दै आएको टिम, भूकम्प बाढी पहिरो जाँदा दिनरात नभनी देशभर सेवा गर्दै आएको हाम्रो टिम नेपालमाथि आज सरकारले दमन गरेको छ। पक्राउ परेका हाम्रो टिम नेपालका सम्पूर्ण साथीहरूलाई चाँडोभन्दा चाँडो रिहाई गरियोस्। प्रहरीले हातपात गरी टिमका सदस्यहरूलाई गिरफ्तार गरेको घटनालाई पलले अमानवीय हरकत भन्दै खेद प्रकट समेत गरेका छन्। पल हाम्रो टिम नेपालसँग मिलेर केही समयदेखि सहयोग वितरणमा सक्रिय छन्। पल र यो टिमका सदस्यहरूले अक्सिजन अभाव भएको समयमा देशका विभिन्न अस्पतालमा पुगेर अक्सिजन वितरण गरेका थिए। यस्तै खाद्यान्न सहयोगमा पनि यो टिम सक्रिय रूपमा लागेको थियो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। शेयर कारोबार मापक नेप्से परिसूचक 5 अङ्कले बढेर बन्द भएको छ। नेप्से परिसूचक 5.11 अङ्कले बढेर 2875.49 अङ्कमा झरेको छ। क वर्गको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 4.17 अङ्कले बढेर 533.57 अङ्कमा पुगेको छ। कारोबार रकममा भने उल्लास देखिएको छैन। दिनभर भएका 81,300 कारोबारबाट 219 कम्पनीका 1,92,82,815 किता शेयर किनबेच भएको छ, जस अनुसार कारोबार रकम 7,72,55,12,716 रुपैयाँ पुगेको छ। सोमबार लघुवित्त वित्तीय संस्थाहरूको शेयरमा लगानीकर्ताहरूको चाप देखिएको छ। लघुवित्तको शेयरमा माग अत्याधिक देखिँदा धेरै कमाउनेमा यो समूहका लगानीकर्ताहरू देखिएका छन्। समूहगत सब इन्डेक्स सबैभन्दा धेरै लघुवित्त समूहकै रहेको छ। युनियन लाइफ इन्सुरेन्स कम्पनीले आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ। यस कम्पनीलाई 64,50,000 किता आइपिओ निष्कासन गर्न बोर्डले अनुमति प्रदान गरेको हो। कम्पनीले 70% संस्थापक समूहलाई र 30% सर्वसाधारण समूहलाई छुट्याएको थियो। सर्वसाधारण समूहलाई छुट्याइएको आइपिओ जारी गर्नेछ। आइपिओ निष्कासनका लागि कम्पनीले बिक्री प्रबन्धकमा प्रभु क्यापिटललाई राखेको छ।
र यस्तै महिना भारतको महाराष्ट्रमा श्वास प्रश्वास सम्बन्धी र रक्तचाप घट्ने समस्या देखिएका 4 बालबालिका अस्पताल भर्ना भए। ती बालबालिकामा आमाहरू 1 महिना अघि कोरोना भाइरस कोभिड-19बाट संक्रमित भएका थिए। ती बालबालिकामा भने कोरोनाको कुनै लक्षण देखिएको थिएन। सेवाग्राम स्थित 1000 बेड क्षमताको कस्तुरबा अस्पतालमा भर्ना भएका बालबालिकामा कोरोना विरुद्धको एन्टिबडी पाइएको थियो। यसले उनीहरू यसअघि नै कोरोना संक्रमित भइसकेको संकेत गर्छ। अहिले ती बालबालिका दुर्लभ र प्राणघातक हुन सक्ने मल्टिसिस्टम इन्फ्लामेटरी सिन्ड्रोम MIS-C सँग जुधिरहेका छन्। यो समस्या बालबालिका तथा किशोर किशोरीहरू कोरोना संक्रमणबाट मुक्त भएको 4 देखि 6 सातासम्म देखिन्छ। कस्तुर अस्पतालमा भर्ना भएका मध्ये 2 जना निको हुने क्रममा छन् भने अन्य 2 जनाको आइसियुमा उपचार भइरहेको छ। भारतमा कोरोनाको दोस्रो लहरमा कमी आएसँगै भारतभर यो दुर्लभ तर गम्भीर किसिमको रोगको संक्रमितको संख्या बढ्न थालेको छ। चिकित्सकहरूले यसको संक्रमण बढिरहेको बताए पनि अहिलेसम्म भारतमा यो रोगबाट संक्रमित हुनेको संख्या कति छ भन्ने यकिन भएको छैन। अमेरिकाले अहिलेसम्म 4000 भन्दा धेरै संक्रमित भेटिएको र 36 जनाको मृत्यु भएको बताएको छ। भारतमा कोरोनासँग सम्बन्धित जोखिममा बालबालिका परेको यो तथ्य सार्वजनिक भएको छ। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्नुभयो, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, हामीलाई दैनिक हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनु होला। आज असार 15 धान दिवस, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यहाँहरूलाई धान दिवसको हार्दिक मङ्गलमय शुभकामना। दही चिउरा खाने दिन हो आज। हाम्रो सांस्कृतिक परम्परा पनि हो, यसको अत्यन्त ठुलो महत्त्व छ। त्यसकारण जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, दही चिउरा चाहिँ खाना नबिर्सिनु होला। सबैलाई हार्दिक मङ्गलमय शुभकामना छ। पलपलको न्युज अपडेटका लागि तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।